साधारण सोलर वाटर हिटरले हरपल तातो पानी सम्भव हुँदैन। बिजुलीको बिल र जोखिमका कारण गिजर लगाउने कुरै भएन। ताजा र फुर्तिलो शरीरको लागि दैनिक तातो पानीले नुहाउँछु। जस्तो सुकै जाडोमा पनि हर पल तातो पानीको समाधान बोस सोलर वाटर हिटरमा सम्भव छ। म करिश्मा हुँ, त्यसैले फुर्तिलो र स्वस्थ देखिन्छु। बोस 100% खिया नलाग्ने वातावरण मैत्री 10 years ग्यारेन्टी ISO 9001-2008 सर्टिफाइड कम्पनी। बोस सोलर वाटर हिटर, a new world of heating. Boss, inspired by needs.